नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबारे पुनः एकपटक बहस थिडिएको छ सत्ता र सरकारको खेलभन्दा बाहिर रहेर मिसन चौरासी अभियानमा केन्द्रित भएको रासपा एकाएक सोमबार एमाले सहितको गठबन्धनमा रहेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भयो यो देख्दा रासोपा र सभापति रवि लामिछानेका समर्थक निराश बने जनताले रासपालाई संसदमा प्रतिपक्षको भूमिकामा पठाएको तर रासपा सत्ता स्वार्थको राजनीतिमा बारम्बार सहभागी भएको भन्दै प्रश्न उठाउने गरिएको छ रासोपा समर्थक निराश नबन् पनि किन यसअघि गत वर्ष पुसदसको बालकोटमा सत्ता गठबन्धनमा सहभागी भई रविले उपप्रधान तथा गृहमन्त्री खाएका थिए तर दुई महिनामै पद त्याग्नुपर्ने परिस्थिति आइपरेको थियो सत्ताबाट बाहिरिएपछि पत्रकार सम्मेलन गर्दै उनले रासोपा अब सत्ताको खेलमा नरहेको जिकिर गरे तर बोली र काम गराइमा फरक देखाउँदै दे फेरि पनि रासोपा रातारात प्रचण्ड सरकारमा सहभागी भयो लामिसानेले तत्कालीन समयमा स्टार्टस लेख्दै भनेका थिए पुराना राजनैतिक दलका सट्टरहरू सबै मिलेर रासोपा विरुद्ध गठबन्धन बनाउनु हामी मिसन चौरासीसम्म कोही कसैसँग मिल्दैनौं तर रातारात रवि प्रचण्ड सरकारमा सहभागी भएर आफ्नो चरित्र उदाङ्गो पारेका छन् यस्तोमा रासोपालाई के आइलाग्यो र आफ्नै खुट्टामा बञ्चरो ताक्न पर्यो डेलिभरीको गति पनि आ, मात्रा पनि होइन क्वालिटी पनि सबैमा चाहिँ अलिकति रफ्तारमा जाओस् भन्ने अपेक्षा जुन समाजमा छ त्यसलाई प्रधानमन्त्रीज्यूले अलि गम्भीरतापूर्वक नै मनन गरेको हामीले पायौँ उहाँको कुर्सी हल्लिएको थिएन नौ दस महिना अर्को मजाले आरामले बस्न सक्नुहुन्थ्यो त्यो यहाँ जग्जायर नै छ तर पनि यो जोखिम मोलेर उहाँले एउटा निर्णायक सम्बोधनतिरै म जानुपर्छ डेलिभरी चाहिँ फरक ढङ्गले गर्नुपर्छ भनेर जुन पहल हामी पनि एउटा राष्ट्रिय दलको हिसाबले चाहिँ यसमा सहभागी अहिले राजसपाका सभापति रवि लामिसाने स्वयं सहकारी घोटाला प्रकरणका कारण विवादमा छन् सार्वजनिक रूपमा रविमाथि सहकारी घोटाला प्रकरणको नायके भन्दै आलोचना भइरहेको छ त्यही मौकामा रवि प्रचण्ड सरकारमा सहभागी हुनुलाई अर्थपूर्ण रूपमा लिइएको छ कतिपयले उनको असली चरित्र उदाङ्गो भएको भन्दै चोर साधु बन्न सरकारमा सहभागी भएको बहस गर्न थालिएको छ यसो त नेपालीहरूको नेचरै के छ भने हातमा भएको एउटा चरा हिसाब नगरी रुखमा भएको विश्ववटा चरा, चरा बन्ने कि र त्यो मेरो हो भन्ने आफ्नो अवसर अहिले हात नै भएको अवसरलाई चाहिँ मिसन चौरासी मिसन असी नै केही गर्ने भन्ने छैन अहिले आफू एकदम कुनै पनि आफ्नो दृष्टि चाहिँ कता हो भन्ने छैन आफ्नो यात्रा कथा हो भने छैन आफूले गर्नुपर्ने काम र कर्तव्यको बारेमा विमुख छन् अनि उनीहरू मिसन चौरासी भने स्टन्ट गर्यो होइन त्यो प्रितमवाद र खालि अरूको आकर्षक आकर्षणका नाराहरू लिएर अगाडि राजनीति गर्ने चाहिँ यसि पनि राजसपा सभापति रवि लामिसाने नागरिकता र पासपोर्ट दुरुपयोग प्रकरणमा दोषी ठहर भइसकेका पात्र हुन् अहिले समेत उस्तै प्रकृतिको प्रकरणमा फँसेका सभापति लामिसाने पुनः गृहमन्त्री बन्ने लाइनमा छन् तर बाठो चाल देखाएर सभापति लामिसानेले यति बेला उपसभापति डिपी अर्याललाई सरकारमा पठाएका छन् अहिलेको जनमत अनुसार सरकार बन्ने र भत्किने प्रवृत्ति स्वाभाविक हो तर रविले जनताको बीचमा गरेका बाचा लत्याउँदै शक्ति बोहमा लाग्दा लाखौँ समर्थक निराश बनेका छन् ग्लोबल टेलिभिजन एसटीका लागि विक्रम भण्डारी काठमाडौँ